यहाँहरूलाई फेरि पनि स्वागत छ सेफ स्कुलमा। आज हामी सेफ स्कुलको बारेमा कुरा गर्नेछौँ। सेफ भन्दाखेरि कस्तो स्किल चाहिन्छ र सेफ भन्दा पनि होटेलियर, तपाईँ होटेलमा काम गर्नुहुन्छ र होटेलको एउटा पार्ट सेफ कुकिङ हुन्छ। धेरै विभिन्न विभागहरू हुन्छ, डिपार्टमेन्टहरू हुन्छ, हाउसकिपिङ, फ्रन्ट अफिस, सबै डिपार्टमेन्टहरू हुन्छ। तर तपाईँ एउटा किचन प्रोडक्सन जसले चाहिँ खाना प्रोडक्सन गर्ने हुन्छ, त्यो लाइनमा आउनुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ। तपाईँको सेफको स्किल त हुनु जरुरी हुन्छ। तपाईँ सेफ भएपछि तपाईँको सेफको स्किल जरुरी हुन्छ हैन। त्यसपश्चात तपाईँको होटेलियर स्किल्स पनि जरुरी छ। तपाईँले जीवनमा सिकेको कुरालाई कस्टमरलाई छाप छोड्न सक्नुपर्छ। तपाईँको एक्सपिरियन्स क्रिएट गर्न सक्नुपर्छ। मान्छेले भुल्न नसक्ने खालको अनुभव दिन सक्नुपर्छ। त्यसैले गर्दाखेरि हामी होटल लाइनमा काम गर्नेहरूलाई सबैलाई ट्रेनिङ दिएको हुन्छ, सिकाइएको हुन्छ हैन। सबैलाई सिकाइएको हुन्छ, स्टाफलाई ट्रेनिङ दिएको हुन्छ कि तिमीले कस्टमरलाई, गेस्टलाई कस्तो यस्तो खालको अनुभव छोड्न सक्छ, जस्तै पोजिटिभ हैन, इमोसन्स क्रिएट गरेर, सन्देश, मेमोरी क्रिएट गरेर हैन, त्यो चाहिँ उसलाई सम्झन लायक जीवनमा हुने खालको हामीले चाहिँ एउटा गर्नुपर्छ। त्यो कसरी गर्ने त, यसको बारेमा म तपाईँलाई छोटो सर्टकटमा भनिदिन्छु हैन। धेरै लामो समय लिँदैन, सर्टकटमा। धेरैवटा फ्याक्टरहरू छन्, धेरैवटा एप्रोचहरू छन्, तर त्यसमध्येमा एउटा सबैभन्दा स्ट्रङ पावरफुल एउटा तरिका बताउँछु, जुन तरिका चाहिँ तपाईँ जीवनमा, हाम्रो आफ्नै जीवनमा पनि लागू भइरहेको हुन्छ, हाम्रो आफ्नै जीवनमा पनि लागू भइरहेको हुन्छ हैन। तर हामीले के हुन्छ, अवेरनेस याद नगरिरहेको हुन सक्छौँ। तपाईँलाई म एउटा 5 उदाहरण दिन्छु छोटकरीमा। तपाईँले अब अहिले तपाईँले म भन्दा गर्दा तपाईँ जीवन 2-3टा कुरा लेख्नुहोस्, नोट गर्नुहोस्। तपाईँ जीवनमा कुनै कुरा जस्तै तपाईँलाई चाहिँ भुल्नै सक्नुहुन्न, जीवनमा तपाईँले भुल्नै नसक्ने क्षणहरू, बच्चापनदेखि अहिलेसम्म तपाईँलाई याद भएसम्म म त्यो कुरा चाहिँ भुल्नै सक्दिनँ, सम्झिरहन्छु, म कहिले पनि भुल्न सक्दिनँ, मर्ने जेल बेलासम्म भुल्न सक्दिनँ भनेर त्यस्ता घटनाहरू 2टा मात्रै लेख्नुहोस् अथवा 3टा लेख्नुहोस्। धेरै लेख्न सकिन्छ, तर 3टा लेख्नुहोस्। अहिले लेख्नुहोस्। म तपाईँलाई एउटा फर्मुला र आइडिया दिन्छु कि मान्छेलाई कसरी त्यस्तो सिर्जना गर्न सकिन्छ, त्यस्तो क्षणहरूको क्रिएट कसरी गर्न सकिन्छ। र हामी होटेलियर भएर, हामी सेफहरू भएपछि, होटेलमा काम गर्ने भएपछि यो त हाम्रो बेसिक नलेज भन्दा हुन्छ, सबैभन्दा आधारभूत स्किल्स हो। त्यसैले गर्दा पनि यो जान्नु जरुरी छ। तपाईँले लेखिसक्नु भयो होला अहिले। म तपाईँलाई अब त्यो लेखेको पोइन्टमा गएर हेर्नु, त्यसलाई रिमेम्बर गर्न चाहन्छु, त्यसलाई सम्झना गर्न चाहन्छु। त्यहाँ कुनै न कुनै इमोसन्स जोडिएको हुन्छ, कुनै न कुनै इमोसन्स जोडिएको घटनाहरू हामी जीवनमा बिर्सन सक्दैनौँ। चाहे त्यो नेगेटिभ होस्, चाहे त्यो पोजिटिभ होस्, डर, फियर, लभ, एक्साइटमेन्ट, यस्ता कुराहरू जब हामी जोड्छौँ, घटनालाई इमोसनसँग जोड्छौँ, त्यो हाम्रो जीवनमा अविस्मरणीय क्षण बन्न सक्छ र हामी बिर्सदैनौँ। यही कुरालाई लिएर, त्यही फर्मुला लिएर हामी इमोसनसँग हाम्रो एक्सनलाई जोड्छौँ। हामी इमोसनलाई कन्ट्रोल गरेर, इमोसनसँग खेलेर, सारा गेम होटेलियरको इमोसनलाई खेलेर हामी गेस्टलाई इमोसनल बनाउँछौँ र उसको इमोसनलाई हामी पिक गरेर उसँग हामी जीवनमा उसले बिर्सनै नसक्ने क्षणको निर्माण गर्छौँ, एक्सपिरियन्सको डिजाइन गर्छौँ, ताकि त्यो हाम्रो लागि भ्यालुएबल कस्टमर होस् र बिजनेस आइरहेको छैन, फेरि रिपिटिङ गेस्ट होस्, उसले हाम्रो वर्ड अफ माउथबाट हाम्रो ब्रान्डको चाहिँ प्रचार गरोस्, हामी यो चाहन्छौँ। यो बेसिक कुरा हो। सेफ हुनमा तपाईँ, मैले पहिला पनि भनिसकेँ, टेक्निकल स्किल्स भनेको हामी सिकिन्छौँ, तर यो इमोसनल स्किल्सहरूको ज्ञान लिनु पनि तपाईँलाई होटल लाइनमा छिर्ने ठुलो एउटा बाटो बन्न सक्छ। तपाईँको अन्तर्वार्तामा जाँदा, तपाईँले अन्तर्वार्ता दिँदाखेरि र तपाईँले आफ्नो लाइफ पर्फर्मेन्स काममा जाँदाखेरि पनि यो कुरालाई अप्लाई गर्न सकिन्छ। याद गर्नुहोस्, जब हामी इमोसनलाई हामी इमोसन क्रिएट गरेर जब हामी कस्टमरको जीवनमा अविस्मरणीय क्षणको निर्माण गर्न सक्छौँ भने, यो एउटा प्रिन्सिपल, इमोसन भएको घटनाहरू कहिले पनि जीवनमा बिर्सिन सकिँदैन, यो हमेसा रहिरहन्छ। थ्याङ्क यू भेरी मच मित्रहरू। आजको होटेलियर र सेफ स्कुलको एजुकेसनमा यति नै। बाँकी कुराहरू फेरि कुरा गर्नेछौँ। किप इन टच। थ्याङ्क यू भेरी मच। बाई बाई।